हेलो साथीहरू, हेर्नु सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो भीमसेन टिकाकै दिन गर्छ नि भीमसेन। हाम्रो चाहिँ यसरी फलफुलले गर्छ। पहिला बाजे बराजुको पालादेखि नै त्यसरी नै यहाँ चाहिँ आज हाम्रो भाइले भीमसेन गर्दैछ। जस्तै यहाँ जमरा भयो है, अक्षता फलफुलहरू त्यसरी पान फुल हौ त्यस्तो प्रकारले चाहिँ हाम्रो भीमसेन गर्छ है। अनि त्यो पूजा सकेर मात्र हामी चाहिँ दसैँको टिका आमाले लगाइदिनुहुन्छ। अनि बिहानै चाहिँ यसरी भाइले पूजा गर्दैछ। तपाईँको चाहिँ कस्तो प्रकारले गर्छ? हाम्रो चाहिँ यसरी गर्छ। हर साल भन्दा पनि अब यो हाम्रो रीति जस्तो हो, पहिलादेखि नै बाजेको पालादेखि नै यसरी गरिआएको। हामीले चाहिँ यसरी भीमसेनहरूलाई चाहिँ फलफुलले मानेर चाहिँ एकदम हामी खुसी बनाउँछौँ है। पाँच पाण्डवबाट चाहिँ हामीले धेरै आशीर्वाद पाउँछौँ भनेर चाहिँ यो हाम्रो यसरी पूजा गरिरहेको छौँ। हस् त साथीहरू, अनि मेरो दसैँको भिडियो कस्तो लाग्छ हेरेर अवश्य पनि कमेन्ट गरिदिनु होला भन्ने आशा राखेको छु। भरे भेटौँ। जोरको हेर्नु नि पहिला हेर्नु कस्तो पारेर पञ्चमी त्यो बनायो त्यो बनाउँछु भने चाहिँ पञ्चमी उयो पो हुँदैन भने के हो तिरको फुटबल यसरी गरोस् न, छोड्दैन के ऊ त छ त यता लस्केको यो त आकाश पानी भयो। उत्ता हाल्दैन आफै है त्यो गिलो भयो। अब यो सकेर चाहिँ दसैँ है हाम्रो घरलाई। हाम्रो चाहिँ फर्स्ट घरहरूलाई टिका लाउँछन्, त्यसपछि मात्रै मान्छेहरूलाई घरलाई पहिला लगाइदिनु पऱ्यो नि त हो हामी बस्ने। बिचरा हाम्रो घरलाई फर्स्ट लगाइदिनु पऱ्यो नि हो। पैसा पनि दिनु पऱ्यो चाहिँ 1 रुपियाँ कालिन्छ काली त पनि भयो। टिका लगाएर पैसा पनि दिएर ढोक गर्दैछ यहाँ, ढोक टिका लगाएर ल्याउनु आउँदैन हाम्रो साइली आमाको कोसेली। हाम्रो सुरु भयो अब बल्ल आफ्टरनुनमा भयो बेहुली जस्तो भएर गो हुँदैछ। खै आशीर्वाद चाहिँ मन नै दिएको हजुर बतेरो मैले आशीर्वाद पनि पाएँ निकै लगाइसकेँ साथीहरू। यहाँ हो हाम्रो म्याडमको टिका सुरु भयो। म चाहिँ यस्तो रेडी गर्दै गर्छु नाना मुख बेसी अनुपमसँग गएर आएन नि त है। म चाहिँ यस्तो पनि रेडी बनाइदिँदैछु। हाम्रो यो
दसैँको चाहिँ सबभन्दा ठुलो आशीर्वाद चाहिँ हो त्यही हो अब बाउ छोराको सुरु भयो बाउ छोराको सुरु भयो योपालि बेसी नै पैसा पनि 60 पढाएको सानो होस् न बसेको दिन्छ केही नाति एकदम ज्ञानी हुनु बुद्धिमानी हुनु हो धेरै धेरै पढ्ने हुनु नौजुला नाताको आशीर्वाद एकदम पढेर योपालि शिर खडा गरेर चाहिँ राम्रो राम्रो रिजल्टहरू लिएको सुन्नु पाऊँ मेरो नातिलाई र त नातिलाई त बहुत लामो आशीर्वाद भएछ यहीँ छ मैले बनाएको यो मलाई पनि म्यागी लु आमाको हातको आशीर्वाद राखिदिएको छु काइली माया गाईलाई भाइलाई मैले बनाइदिएको यसरी अरू लु आइज आमालाई अब यता चाहिँ मिलाएर लागिहाल्छु ओ एपी अहिले भाइलाई फोन गर्नु काटौँ भाइ ऊ ठुलो ममस देख्यौ त्यसलाई म बाइकमै लगाइदिन्छु ल त्यसलाई मात्रै लान्छु ल त्यो मात्रै जान्छ अरे नि त फुलिरहेको छ त्यो भएर आउँछ सामने लु अब पानीहरु आउँछ न आशीर्वाद आमाले त्यो भिडियोसँग मैले फोटो खिचेको छु ल यहाँ के गर्नुहुन्छ भएन त फोटोलाई आशीर्वाद त ठुलीलाई त खतरा पो दिइरहेछ ल हामीलाई त हेलो हाम्रो मेनाजु के गर्छ नि लो खर्चले जाति बस्छ मेरो ज्वाइँलाई नौजुगा नाताको आशीर्वादले गर्दा खर्च शान्ति अबदेखि नलागोस् आशीर्वाद होइन बिमाले धेरै धेरै आशीर्वाद है त्यसले गर्दा खोइ डिस्टर्ब त्यो कपालहरू अलिक काट्नु नि रोग खर्च शान्ति सीताको पुरुष एकदम अब काम दाम गरेर एकदम राम्रोसँगले ज्ञानी हुनु यहाँ चाहिँ साइला जुएको टर्न आयो है किन भन्दाखेरि चाहिँ एकदमै म्युजिक लाग्दै थियो र कपिराइट लाग्ने डर भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु साथीहरू यहाँ चाहिँ अब शिवङ्कर पनि आउनु सकेन योपालि त्यही भएर चाहिँ बहिनी र जुवाइलाई चाहिँ आमाले आशीर्वाद दसैँको दिन हुँदैछ है अहिले हामी सबैजना भेला भइरहेको छौँ नानीहरू मात्रै आउनु सकेन त्यही भएर चाहिँ साइला जुवाइले चाहिँ आमाले दसैँको आशीर्वाद दिँदै टिका लगाइदिनु हुँदैछ हेर्नु होला है साथीहरू साइली चाहिँ नकल पार्दैछ आमाले आशिष दिनुहुँदैछ एकदम राम्रो आशीर्वाद दिनुहुँदैछ तर एकदमै दुःखको कुरा यो चाहिँ भोइस ओभर गरेर चाहिँ मैले हजुरहरूलाई भनिरहेको छु भाइले उसको छोरालाई लगाइदिँदैछ टिक्की खतरा दिन्छ होला दक्षिणा त बाउले भोलि मात्रै आउँछ मिक्सिन आमा लु निकाल्यो है गोजीबाट चाहिँ खतरा बाउले चाहिँ लु ह्याप्पी दसैँ ढोका र बाउलाई भनिदिनु न यहाँ सुरु भयो
झुल्यो है ए स्टप पो भन्यो लु यहाँ हुँदैछ है अब धेरै धेरै पढ्नु ठुलो हुनु ज्ञानी होस् भाइ छोडिदेऊ त्यत्तिकै अब इलेक्सनलाई बिहा गर्छु त्यही भने त्यही हुँदो रहेछ नि त इलेक्सनलाई बिहा गर्छु स्टप भने स्टप हुँदो रहेछ स्टप भने स्टप ल काम पनि गर्नु पर्यो नि त इलेक्सनले त अब जे भातहरू पकाउँछ इलेक्सनले कुन त भए सोध्न पकाउँछ भात पकाउँछौ भातै पकाउँदैन चल्छ नि रहेछ इलेक्सन स्टप रेसो यहाँ हेर आएको छ दुई भाइ टिका लाउनु दुई भाइ भन्नु पर्यो अब के गर्नु भन्नु त भात तिमी त पकाउने रहेछ तिम्रो जस्तो फेसबुक छ तिम्रो अकाउन्ट हाल्नु छैन त्यसले पकाइदिए दिँदैन यस्तो भइदिएको छु हुन्छ ल इलेक्सन शान्ति दशकरा शान्ति धेरै धेरै छेन्दी कमाएर मेरो छोरीले हो के भएको राम्रो परदेशमा रक्षा गरिदिनु दुर्गा माताले लौ छोडे यताले छोडे देखेको छ रोग कष्ट नलागोस् एकदम शान्ति शान्ति होस् मेरो छोरीलाई दुर्गा माताको आशीर्वादले गर्दा शान्ति शान्ति होस् दुःखीमा नहोस् ठुल्ठुलो रोग कष्ट नलागोस् भगवान्लाई प्रार्थना गर्दैछु र त फोन गर्न लु एकछिन एकछिन लु भयो फोनमै टिका लगाइदिउँ एकछिन भयो भएछ ल मेरो छोरीलाई दुर्गा माताको आशीर्वादले गर्दा रोग कष्ट नलागोस् दुःखी बेला नहोस् एकदम आउने बेलामा खुसी साथ आउनु परोस् सदा सर्वदा सुखी रहोस् बुद्धि ज्ञान लागोस् राम्रो आशीर्वाद दिनु आशीर्वाद दिँदैछु यो खै यो अब जमरा पैसा जमरा र फेवा ल्याऊ आशीर्वाद दिनु एकदम काम दाम राम्रो होस् मान सम्मान बढोस् हजुर नानी आउनु न चन्दन मात्रै लाउँदा हुन्छ होला जुस खान्छु भन्दैछ कसो रे बिचरा ए के माने एकदम के भएको बेलुका तेल भेरेको दिइहाल्छु जुस सबै भइ म त अस्ति त्यहाँबाट गर्दैन ल म यहाँबाट गर्ने मिक्सिन भाइ फेर्यो यसले नै हुन्छ अहिले बाहिर भिडियो गरिदिँदैछु मैले त कुन दिन कसको फाट्छ कि यो मेरो यतिकै ठिक छ के भएको म त आउँदिनँ एकछिन भिडियो गर उहिलेको कथा पो याद आयो उनीहरूमा वर्षाहरू बोलाउँथ्यो नि हेर्न छिर खडा तिमीले खिच ल दाइरा म चाहिँ एउटा खिचेर गइहाल्नु मन पर्दैन नानी के कुरो होला यिनीहरूलाई मिरा दिदीहरूको
अहिले चाहिँ हामी बहिनीको चौतारामा आएको छौँ। टिकाकै दिन बत्तीहरू बाल्न है। फुलहरू फुलेको छैन रहेछ, रोपेको थियौँ। अलिकति सफाइहरू गरेर चाहिँ यहाँनिर धुप दियो फुलहरू चढाएर बहिनीको लागि प्रार्थना गर्ने। अनि हामीले धेरै धेरै मिस गरेको छौँ है। हर साल दसैँमा दिवाली चाडपर्व चाहिँ सुकै होस् है, हामी बहिनीलाई धेरै मिस गर्छौँ। अर्को दिनमा पनि हाम्रै बहिनी भएर जन्मियोस् भन्ने भगवानसँग प्रार्थना छ है। ऊ जहाँ भए पनि खुसी रहोस् है भन्ने यही प्रार्थना गर्दै हामी चाहिँ उसलाई फुल बत्ती धुप दियोहरू बालेर चाहिँ उसको नाममा हामीले पूजा गरेर दसैँको दिन उसलाई सम्झना गरेको छौँ है। अन्त एकछिन भए पनि समय निकालेर चाहिँ हामी यहाँ गएर चाहिँ घरदेखि अलिक पारी जानुपर्छ डाँडामा गएर पूजाहरू गऱ्यौँ। दिन पनि यस्तो भइरहेको छ दसैँको बेला है। पूजाहरू गरेर सबैजना त आउन सक्यौँ न, आमा पनि हिँड्नु सक्नुहुन्न, त्यही भएर चाहिँ हामीले आएर चाहिँ पूजा गरेर चाहिँ यसरी फुलहरू चढाएर चाहिँ हामी उसको लागि प्रार्थना गरेर अब यहाँ लोकल कुखुरा काट्दैछ है। यो चाहिँ भयो गोर्खे अचारको लागि। अनि यो म पापड भाजी गर्नु त्यस्तो यहाँ भैँसीको सुकुटी अब सुँगुर पकाउनु छ। तैँले ती गएर दिइराख्न। आज चाहिँ हिजो थर्सडे भएर आज हामीले यो लोकल कुखुराको सुप, यो भयो सुँगुरको मासु, यो भयो राँगाको मासु, यो वाचिप्पा भयो, यो माम भयो हो, यो गोर्खे अचार, पापडहरू छ। यो गुन्द्रुकको झोल पनि खाने नि त। अब आउँदैछ भैँसीको मासु। हाम्रो भैँसीको पनि आयो सुकुट्यो। यो चाहिँ हो भैँसीको अर्कै रक्ती हालेको। दिदी यो बस्नु न, यहाँ बस्नु। लु सुरु गऱ्यो है। बोलाएर चाहिँ उयो हालेर खाऊ न यहाँ चाहिँ। मिला चाहिँ अहिले हामी खाउँ ल। आमा कस्तो भएछ? भुको भयो? कुन अचार? मिठाईहरूलाई चाहिँ निकाल्दिनँ नि अहिले। हाय ल, ह्याप्पी दसैँ है सबैजनालाई। हामी चाहिँ डबरीमै। बहिनी कस्तो भएछ? आमा लु सुरु गर्नु है। लु हामी चाहिँ जहिले पनि दसैँमा चाहिँ यस्तो हेलो मिकु भाइ यसरी खान्छ। जुन चाहिँ भए पनि खाऊ न, आफै हाल्दै खाऊ। बिचमा छ त सलाद राखिदिएको छु त। आउँदैछ हाम्रो चाहिँ यस्तो हुन्छ है, भिडभाड जहिले पनि खानु हुँदैछ, गाना पनि बज्दैछ हो। सबजना व्यस्त हुनुहुन्छ कसै खाँदै के उनीहरू तोक्छ पो दिन्छ